नमस्ते नमस्ते बिबिटी अफिसियल युट्युबबाट म हुँ बिबिटी एन्ड यो हुन् क्रिकेट रङ्गशालाको बार भत्काउने नेकपा स्थानीय नेता भन्ने समाचारलाई मैले यहाँ वाचन गराउनेछु। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थल लगाएको बार केही स्थानीयले भत्काइदिएको छन्। आज बुधबार बिहान डोजरसहित आएका केही व्यक्तिले जस्ता पात्रले लगाएको बार भत्काएका हुन्। बार भत्काउने क्रममा उनीहरूले धर्मसुन्दरी फाउन्डेसनका कर्मचारीलाई धम्की समेत दिएका थिए। हास्य कलाकार सीताराम कटेल धर्मसले गरिब जनताले रगत पसिना खर्चेर बनाउन लागेको क्रिकेट रङ्गशालाको कम्पाउन्ड वाल स्थानीय डोजरले चलाएर छेतपिछेत तुल्याएको दिएको गुनासो गरेको छ। नेकपाका स्थानीय तहका नेता प्रकाश कण्डेलको नेतृत्वमा सय सभासदको सङ्ख्यामा आएको जथाले कहाँ रङ्गशाला छेक्न ठडाएको जस्ता पात छेत विच्छेद तुल्याउँदै कर्मचारीलाई धम्की दिएको धर्मसले जानकारी दिए। धर्मसका अनुसार आफ्नै आँगन अगाडि क्रिकेट रङ्गशाला बन्ने भएपछि स्थानीय उत्साहित थिए र धर्मस दम्पतिलाई गाडामा राखेर अविरल यात्रा गर्दै स्वागत गर्दै थिए। तर तिनै स्थानीय बुधबार एक बिहानै डोजरसहित पर्खाल र तार जाली भत्काउन आएका देख्दा आफू मर्माहत भएको उनले बताए। निर्माणाधीन क्रिकेट रङ्गशाला यस क्षेत्रको विकासका लागि कोशी ढुङ्गा बन्दै थियो। रामपुरको मात्र नभई समग्र चितवनको बिक्काको भरपर्दो आधार बन्दै थियो। यहाँ स्थानीय निकाय स्थानीय बसेर पनि यसको लाभ पाउँथे। तर कुछ सायद मनासाय बोकेकाहरूले उत्साह लागे उनको दुखी सोच। स्थानीयका अनुसार प्रकाश कणेल माओवादी पृष्ठभूमिका हुन्। उनी विद्यार्थी राजनीति गर्थे। माओवादी विभाजन हुँदा वैदिक समूहमा लागेका हुने पछि रामल थापा बादलसँगै माओवादी केन्द्रमा फर्किएका थिए र अहिले उनी नेकपाकै आबद्धमा छन्। उनी नै घटनाको मुख्य योजनाकार भएको भन्दा प्रहरले खोजी तीव्र पारेको छ। रिणु दाहाललाई मेयर बनाउने मै हुँ मैले भनेको नमान्ने भन्दै उनले धाकधम्की सुन दिएको स्थानीय बताउँछ। धर्मसका अनुसार विश्वविद्यालयसँग साथ जोडिएको जग्गा दैनीहरूले बाटो फराकिलो पार्नुपर्ने माग राखेका थिए। निर्माणाधीन क्रिकेट रङ्गशालाको पश्चिमतर्फ अहिले पनि सडक गएको छ। रङ्गशाला बन्ने भएपछि स्थानीयले 7 मिटरको उक्त मोटर बाटो बढाएर 81 मिटर चौडा बनाउनु पर्ने माग राख्दै आएका थिए। धर्मसका अनुसार उनले स्थानीय अगुवासँग यस विषयमा पटक पटक कुरा गरेका छन्। 4 दिन अघि मात्र पनि जग्गाकै विषयमा लामो कुराकानी भएको थियो। धर्मसको उक्त बाटो मालबाग गाडी पनि नकुट्ने र रामपुर जोड्ने बाटो भएकाले 10 मिटर फराकिलो भए पुग्ने तर्क गरेका थिए। त्यसका लागि आवश्यक जग्गा छाड्न तयार भएका थिए र 4 दिनको समय सीमा दिएको थियो। तर स्थानीय आफ्नो तर्क 1 इन्च जग्गा छाड्दिन राजी भएका थिएनन्। रङ्गशालाका लागि छुट्याएको जग्गा नै बाटोका लागि दिनुपर्ने उनीहरूको माग थियो। उनीहरू 4 दिनसम्म मौन थिए। आज बिहान डोजरसहित आएर धमाधम भत्काउँदाले म मुख दर्शक बनेर हिँडेर हेरिरहे। धर्मसले पुगेका छन्।